दर्शकवृन्द, वैज्ञानिकलाई नै हैरान बनाउने विश्वकै रहस्यमय चट्टान जसले हरेक 30 वर्षपछि दिन्छ अन्डा। आउनुहोस् आज यिनै विषयमा रहेर चर्चा गरौँ। दर्शकवृन्द नमस्कार, म शङ्कर भुसाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। विश्व अचम्मका चिजहरूले भरिएको छ। तपाईले अहिलेसम्म पंक्षी वा जनावरहरूले मात्र अन्डा दिएको देखेको र सुन्नु भएको छ होला, तर के तपाईले कहिले सपनामा पनि सोच्नु भएको छ कि कुनै पहाडको चट्टानले पनि अन्डा दिन सक्छ? चीन विश्वको एउटा यस्तो देश हो जो आफ्नो अद्भुत चिजहरूले विश्वमा चिनिन्छ। यहाँ हरेक गल्ली गल्लीमा केही न केही अचम्मका चिजहरू देख्न सकिन्छ। हरेक एउटा देशमा केही न केही चिज यस्तो हुन्छ जुन कुनै पनि देशसँग मेल खाँदैन। यस्तैमा चीनमा एउटा अचम्मको चट्टान फेला परेको छ जसले तपाईलाई आश्चर्यचकित बनाउनेछ। चीनको दक्षिण पश्चिमको गिझौ प्रान्तमा एउटा चट्टान छ जसको उचाइ करिब 20 मिटर र लम्बाइ 6 मिटरको छ। यो चट्टानलाई चीनमा चन्दनयाको नामबाट चिन्ने गरिन्छ। यो चट्टानको रङ कालो छ र यहाँ हरेक 30 वर्षमा अन्डाको आकार भएको पत्थर खस्ने गर्छ। यो कुरालाई लिएर यो देश आज पुरै विश्वमा चर्चाको केन्द्र बनेको छ। यो चिल्लो अन्डा पहिला त एउटा चट्टानमा टाँसिएर बसेको हुन्छ, तर केही दिनपछि यो अन्डा भुइँमा झर्ने गर्छ। यो चट्टानले ठुला ठुला वैज्ञानिकहरूको दिमागलाई हल्लाएको छ। यो चट्टानको नाम चन्दनया हो। नेपालमा यसको मतलब अन्डा दिने पत्थर हुन्छ। यो पत्थरबाट निस्कने अन्डालाई स्थानीय मानिसहरू खुसीको प्रतीकको रूपमा मान्ने गर्दछन्। यो अन्डा जब जमिनमा खस्छ तब गाउँलेहरू यसलाई आफ्नो घरमा लैजान्छन्। यो एउटा कालो तथा चिसो चट्टान हो जुन कयौं क्षेत्रमा साधारण रूपमा पाइन्छ, तर यसले अन्डा दिने खबर आज पुरै विश्वमा एउटा चर्चाको केन्द्र बनेको छ। साथै यी चट्टानको बदलिँदो रूपले वैज्ञानिकहरूलाई पनि चिन्तित बनाइराखेको छ। भूवैज्ञानिकका अनुसार यो चट्टान 500 मिलियन वर्ष पहिलाको हो। यो चट्टानलाई वैज्ञानिकहरूले क्याम्बियन समयको मानेका छन्। यी पत्थरहरू पहाडको विशेष भागबाट बनेको थियो। विशेषज्ञका अनुसार मौसम र पर्यावरणमा समय समयमा आएको बदलावको कारण यी चट्टानहरूलाई पनि कहिलेकाहीँ उच्च तापमान त कहिलेकाहीँ निकै चिसो मौसम झेल्नु पर्दछ, जसका कारण यसको संरचना र तत्त्व बदलिएको देख्न सकिन्छ। यही कारण यो पत्थरमा कयौं प्रकारका आकृतिहरू उम्रने गर्दछ। यद्यपि अहिलेसम्म यो कुराको खुलासा तथा कसैले पनि पत्ता लगाउन सकेका छैनन् कि यो चट्टानमा यो अण्डाकार र चिल्लो आकृति कसरी बन्छ। यो विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यस्तै दर्शकवृन्द, मानिस चन्द्रमामा धेरै दिनसम्म बस्न सकोस् भन्नका लागि चीनले तयारी सुरु गरेको छ। चीनको नानजिङ विश्वविद्यालयका शोधकर्ताहरूको एउटा टिमले चन्द्रमाको माटोबाट अक्सिजन बनाउने योजना अगाडि सारेको छ। शोधकर्ताहरूका अनुसार चन्द्रमाको माटोको प्रयोग गरेर चन्द्रमामा लामो समयसम्म बस्न सकिन्छ, किनकि चन्द्रमाको माटोबाट अक्सिजन तथा इन्धन जस्ता संसाधन उत्पादन गर्न सकिन्छ। सन् 2021 को चिनिया चन्द्र मिसन चाङई 5 का क्रममा संकलन गरिएको माटो तथा चट्टानको नमुना विश्लेषण गरी वैज्ञानिकहरूले जुल नामक जर्नलमा आफ्नो प्रकाशित गरेका छन्। रिपोर्ट अनुसार उक्त मिसन चन्द्रमाबाट माटो ल्याउने 40 वर्षपछिको पहिलो मिसन हो। वैज्ञानिकहरूको उक्त अन्तर्राष्ट्रिय टिमले चन्द्रमाको माटोको ताजा नमुना अध्ययन गरी उक्त माटोको उमेर समेत पत्ता लगाएका छन्। उनीहरूका अनुसार चन्द्रमाको उक्त सङ्कलित माटो 1 अरब 97 करोड वर्ष पुरानो हो। वैज्ञानिकहरूले आफ्नो शोधका क्रममा चन्द्रमाको माटोबाट कार्बन डाइअक्साइड बनाएका छन् र त्यसलाई अन्य संसाधनमा प्रयोग समेत गरेका छन्। चन्द्रमामा जबसम्म ठूलो परिमाणमा यस्तो भइरहन्छ त्यो बेला चन्द्रमाको माटोले चन्द्रमा तथा तत्पश्चात हुने मिसनहरूका लागि सुविधा दिइरहन्छ। शोधकर्ताहरूका अनुसार चाङई 5 मिसनबाट सङ्कलित माटोमा चन्द्रमामा सौर्य ऊर्जा परिवर्तन गर्न सक्ने क्षमता छ। त्यसलाई एक्स्ट्रा टेरेस्ट्रियल फोटोसिन्थेटिक क्याटालिस्ट भन्ने गरिन्छ। फोटोभोल्टिक ड्रिभन इलेक्ट्रो क्याटालिस्ट, फोटो क्याटालिस्ट तथा फोटोथर्मल क्याटालिस्टको रूपमा चन्द्रमाको माटोको नमुनाको क्रियाशीलताको मूल्याङ्कन गरी सौर्य ऊर्जा, पानी तथा चन्द्रमाको माटोबाट पूर्ण जल विभाजन तथा कार्बन डाइअक्साइड कन्भर्सन गर्न सकिन्छ। यो सँगै चन्द्रमामा जीवनका लागि आवश्यक सबै चिजहरू प्राप्त गर्न सकिने दाबी वैज्ञानिकहरूको छ। यस प्रकार चीनले चन्द्रमामा एक्स्ट्रा टेरेस्ट्रियल फोटोसिन्थेटिक पाथवे बनाउने योजना अगाडि सारेको छ। यस्तो भएमा पृथ्वी बाहिर पनि बाह्य ऊर्जा खपत बिना जिरो इनर्जी कन्जम्सन जीवन जिउन सम्भव हुनेछ।
यस्तै दर्शकवृन्द, चीनको विशाल पर्खाल अर्थात् ग्रेट वालका बारेमा हामीले धेरैले सुनेकै छौँ। कतिजना त ग्रेट वालसम्मै पुग्नु भएको पनि छ होला। यो विशाल पर्खाल हेर्नका लागि वर्षेनी लाखौँ पर्यटकहरू त्यहाँ पुग्ने गर्दछन्। यो विशाल पर्खाल अन्तरिक्षबाट देखिने पृथ्वीको एकमात्र मानव निर्मित संरचना हो पनि भन्ने गरिन्छ। त्यसैले पनि ग्रेट वाल अफ द चाइना विश्वका 7औं आश्चर्यमध्ये एक हो। यो पर्खाल विश्वको सबैभन्दा लामो पर्खाल हो। तपाईलाई थाहा नहुन पनि सक्छ, दुनियाँकै आश्चर्य यो पर्खाललाई विश्वको सबैभन्दा ठूलो चिहान पनि भन्ने गरिन्छ, जसको कारण सुन्नियो भने तपाईँ अचम्ममा पर्नुहुनेछ। यद्यपि ग्रेट वाल अफ चाइनाको वास्तविक लम्बाइका विषयमा विभिन्न फरक फरक तथ्यहरू रहेका छन्। तथापि सन् 2009 मा भएको एक सर्वेले उक्त पर्खालको लम्बाइ 8,850 किलोमिटर रहेको सार्वजनिक गरेको थियो। तथापि सन् 2012 मा चीनमा गरिएको एक सरकारी सर्वेक्षणले उक्त तथ्याङ्कलाई गलत साबित गर्यो। त्यसक्रममा ग्रेट वालको कुल लम्बाइ 21,196 किलोमिटर रहेको नयाँ तथ्य सार्वजनिक भयो। सर्वेक्षणको रिपोर्ट चिनिया सरकारी समाचार पत्र सिन्हामा समेत प्रकाशित भयो। ग्रेट वाल निर्माणको कथा हजारौं वर्ष पुरानो छ। चीनको पहिलो सम्राट सी हुआङले यस पर्खाल निर्माणको कल्पना गरेका थिए, तर उनी सफल भएनन्। उनको मृत्यु भएको 100औं वर्षपछि ग्रेट वालको निर्माण सुरु भयो। ईसापूर्व 5औं शताब्दीमा ग्रेट वालको निर्माण सुरु भएको बताइन्छ। 100औं वर्षसम्म ग्रेट वालको निर्माण चलिरह्यो। चीनिया सम्राटहरूले 16औं शताब्दीसम्म ग्रेट वालको निर्माण जारी राखेका थिए। शत्रुको आक्रमणबाट चीनलाई जोगाउनका लागि उक्त पर्खाल ठडाएका हुन् चीनिया सम्राटहरूले। सन् 1211 मा मङ्गोल शासक चङ्गेज खाँको सेनाले यो पर्खाललाई एक ठाउँमा भत्काएर त्यहीँबाट चीनभित्र प्रवेश गरेर आक्रमण गरेका थिए। चीनमा यो पर्खाललाई वान ली चेङको नामले पनि चिन्ने गरिन्छ। यो पर्खालको चौडाइ यति छ कि त्यसमा एकसाथ 5वटा घोडा वा 10वटा पैदल सैनिक हिँड्न सक्छन्। युनेस्कोले यो पर्खाललाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। इतिहासका अनुसार ग्रेट वाल अफ चाइनाको निर्माणमा करिब 20 लाख मजदुर खटिएका थिए। दर्दनाक तथ्य त के छ भने त्यसमध्ये करिब 10 लाख मजदुरको त यो पर्खाल निर्माणकै क्रममा मृत्यु भएको थियो। त्यसपछि मृत्यु भएका मजदुरहरूलाई पर्खाल मुनि नै हालेर त्यसमाथि पर्खाल लगाइएको बताउने गरिन्छ। त्यसैले यो पर्खालभित्र लाखौं मजदुरहरूका लासहरू रहेका छन् पनि भन्ने गरिन्छ। सोही कारणले ग्रेट वाल अफ चाइनालाई विश्वको सबैभन्दा ठूलो चिहान पनि भनिन्छ। यद्यपि यसमा कतिको सत्यता छ त्यो चाहिँ रहस्यकै गर्भमा छ। दर्शकवृन्द, यो त हेर्नुभयो अत्यन्तै रोचक र रमाइलो भिडियो। यस्तै अर्को रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भुसालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।